अनुहारै कस्तो आएको हाय कति सस हाल्ने हो भयो मेरोमा अलि रातो भएन है अनि चाहिँ अझ काममा होइन बुलडग खाँदैछौँ 2x अहिले कस्टमर आयो भने हाम्रो हालत के हुन्छ चेस आमाको त मुटु देखेको चेस वाउ स्पाइसी जसले चाहिँ सस हालेको छैन सस छ त नि यहाँ ए सस छैन अरे गाइस लुक म चाहिँ चपस्टिक आउँदैन त्यो भएर म चाहिँ नच्यापी भयो भने उठाउँदै खान्छु दामी भयो त मैले नुन खपायो नि किनकि यसमा नुन कम हुन्छ नि त लिउ त त्यही भएर नुन त पछाडिबाट मुख भएको ससै हाल्नु भएको छ नि म त जोलाई सोधिनँ त खायो त एक बार खाँदैन त त्यहाँबाट के सोध्नु उहिले भन्दै थियो स्पाइसी कस्तो दामी खा पिरो जसको चाहिँ स्पाइसी नै हाल्छ नि पिरो खारे म चाहिँ स्पाइसी भयो तिम्रो पिरो भएको छैन ए तिम्रो जिउरो पोला छैन डुप्लिकेट पऱ्यो क्या नभन्नु नि भिडियोमा हाम्रो बोसले चाहिँ क्यामेरा हेरेर ला अब चाहिँ बुझ्छे अघि बुढी चाहिँ नभन्नु रे बस चाहिँ भन्नु रे त्यो त ऱ्यान्डमली हो नि त भनेको म त भन्न खोजेको राम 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 जनसा फेरि खै अर्को सस सजै खाने तपाईँ सिँगै हाल्नुभयो दुईजनालाई माने मैले अब चाहिँ आज त पिरो लागेन त मलाई पनि अस्ति त कस्तो पिरो लाग्यो पिरो थियो त फोन चाहिँ नआइदियोस् है पिरो भएर त्यस्तो तातो भएन नि त फोन आइदियो नि त फेरि तेरो फोन गर्छ भने फेरि के भन्दै थियो कम्प्लेन के गर्दै थियो केही कम्प्लेन गरेन फोन 5 घन्टा टाढा छु भने फोन गरेर जहिले भए पनि दिन्छु भने अन्त दिमाग चाहिँ के भएको त अनि पैसा तिरेपछि खाना लिन चाहिँ किन आएको बिर्सेर गएको थिएँ थ्याङ्क यू अस्ति त कस्तो पिरो भएको थियो हो अस्ति स्पेसियल आऊ न अझै यहाँ मेरो छ त यहाँ अस्ति त खतरा पिरो भएको थियो है म रुनै खोजेको थिएँ आज पिरै भएको छैन मेरो मुख रातो भएको डुप्लिकेटै परेछ अफरमा भएर बुलडग डुप्लिकेट परेको अफरमा भएर कि कस्तो के भन्न खोजेको मान्छेहरू आधी खाँदा नि हटाटा कुनाहरू छ त्यो दाइलाई पिरो नलागेको भन्छ भने पिरो राख्ने त्यो पहिलो भएर Sefari, do you want some spicy? Huh? Why? यहाँ मलाई टिस्यु कहिले जान्छ अब पिरो न के भएको आज पिरो पनि नभएको माइन्डसेटले हो क्या तर अस्ति राष्ट्रमा पनि खाँदाहरू यस्तो पिरो भएको आज त्यस्तो साह्रो पिरो नभएको नि के भएको दुईजनालाई मरेर अस्तिको खाएको थिएँ नि मैले कस्तो पिरो भएको थियो मलाई म आँखाको चिज केही पिरो लागेन आज त म त लाग्नु तपाईँहरू के लाग्यो के
भएको मैले भनेको बासी भएर हो क्या? भनेको मात्रै के बासी भएर यहाँ अन्डा खानु कति खानु सोरासको नि त तातो छैन सेलाएर हो कि त्यो उ नभएको क्या खानु अझै पिरो त छै छन् त जिब्रो त मरिसक्यो जिब्रोमा चाहिँ मलाई त्यो लाग्यो पोल्नु चाहिँ भएन कि यहाँ मुख हो क्या अब मुख जिब्रो हो क्या धेरै भनेको साँच्चै मिठो भयो नि तपाईँलाई पिरो भयो हौ अहिलेसम्म नाटक गरेको जस्तो लाग्यो पसिना आइसक्यो यहाँ नि होइन मैले रेगुलर सबै खायो भने मलाई पिरो भइहाल्छ नि तर एक एक बार खानु पिरो लाग्दैन होइन आज किन पिरो नभएको क्या अस्ति म यति धेरै पिरो भएको थियो यति धेरै पिरो भएको थियो म चिचिचिचिचिचिर भएको थियो चुइगो मारा खाएको कोसँग बिहान आज कोसँग सुरु गर्छ मैले त टक्क खाइरहेको छु गरेर खानुहुन्छ होइन सरको त्यो यस्तो हो कि रिएक्सन हुनुपर्ने उहाँलै थिएन प्लेन सब्जी खाएको छ प्लेन चप्सी खाए जस्तो सुन्दाको प्लेन सब्जी खाएको छ कोप्लाङ चाहिँ मिडियम स्पाइसी खाइरहेको जस्तो देखिन्छ यता चाहिँ सुपर स्पाइसी मलाई पनि त्यस्तो साह्रो हल्का हल्का स्पाइसी चाहिँ भएको छैन तर पिरो चाहिँ छ नहालेको त्यो सब्जी छ अस्ति म कस्तो भएको थियो है फप यो कुन ल्याएको कुन यो सुन्तले अस्ति सुन्दर ल्याएको वालमार्टको हो होइन सोधेको भोलि ल्याइन्छ एउटा बलमा ठोट ल्याएको वालमार्टमा सेल छ नि त त्यही भएर त तपाईँ कहिले कहिले खानु र म खानेकुरै खाँदैन मेन कुरा यहाँ जसले पकाएर दियो भने खाने हो घर बसेर त्यो एक दिनभरि घर बस्दा खानै खाँदैन है म बिदाको दिन खाँदै के खाँदैन खानुहुन्छ त्यत्तिकै एक साथ मात्रै होला नि त होइन खाउँ खानै जस्तो भयो कि म तपाईँलाई मिठो लागेको छ नि त त्यही भएर रिएक्सन हेर्न आयो नि खासको होइन तपाईँलाई मिठो लागेको छ नि त त्यही भएर अनि अझै अझै हुनुपर्ने क्या पियाज मैले ल्याउनु पर्छ एउटा एक्स्ट्रा लागि खानु नि म त खान सक्ने यतिको स्पाइसी टलरेट गर्न सक्ने हुन जस्तो लाग्यो मलाई पनि त्यस्तो लाग्यो त्यसको सुन्दाखेरि खाएको भए पो You like spicy oily? Later. Later त भयो अब हामी खाइसक्छु अनि त्यसपछि पिरो भए पनि मुखै भएर माई गॉड धन्न फोन आएन एउटा के टेन्सन थियो भने ला फोन र कस्टमर नआइदियो एकछिन भए पनि भनेर दुइटै भएर राम्रो विस पुरा हुँदो रहेछ विस गरौँ है भयो उइस त जहिले पनि गरेको गऱ्यो भने त्यसरी मनदेखि गर्नुपर्ने रहेछ। अस्ति त कस्तो पिरो भएको थियो क्या तातो नभएर होला कि है हल्का चिसो भयो क्या अस्ति तातो थियो त्यस्तो चिसो भन्दा पनि चिसो होइन कि तर थोरै चिसो भइदियो क्या त्यही भएर हो हट नभएर स्पाइसी मात्रै भयो मतलब बन्द हुन्थ्यो नि त कस्तो मलाई टुरिस्टै खाएको हो माइक्रोवेभमा। क्वेसन आइरहेछ क्या क्वेसन मार्क कस्तो हो क्या मैले एक छेउ पनि नहालेको मैले मलाई पनि पिरो भयो मुखमा तर त लास्ट टाइम जस्तो उयो आउँदै छ स्पाइसी छटपटाएको है क्यान्टोनी चाउमिन खाने भने होइन सुन्त यत्रो भएर पनि क्यान्टिने चाउमिन खायो भने त के हस्पिटल आएन आज रातभरि पेट ठुलो भयो होइन अनि झन् त्यसमा कति हालेको के अन्डामा पनि तपाईँहरूको त मेरो पिरो? भन्दैन केही नै छैन यहाँको त अन्डाको पिरो त जोले यति हालिदिएको होइन आज कस्तो डब्बे। नआएको क्या छक्क पऱ्यो अन्डा म खासमा चाहिँ मैले नर्मल भनेको थिएँ क्या हो यो चाहिँ अम्लेट भयो नि अमलेट भयो अझै होला मलाई पेप्सी खाएको न त अहिले आइसक्यो खान्थेँ तिमीलाई चाहिँ माने मैले मोमो पिरो खान चाहिँ कहाँबाट सिकेको हो यस्तो पिरो खान मम्मीको पेटबाट हजुर सुन्छ मम्मी पनि हो पिरो खाने सब डल्ले खोर्सानी त बनाउँ त्यही भने म यही धेरै पिरो नखाने अहिले अब हो र हुन्छ खान्छ है भनेपछि चाहिँ कस्तो होला हाम्रो त खुर्सानी खाली पकाउने हो नि त सब्जी स्क्यामै हान्यो यार पिरो चाहिँ स्क्याम चाहिँ होइन पिरै हो तर जति तातोमा
पिरो हुन्छ नि त्यति उयसमा दिनु हुँदैन नि त ए के भएर सेला त अनि के भएर सोला माइक्रोवेभ फोन आयो नि त गर्नुपर्छ तपाईँको ए हाम्रो फोन आयो नि त त्यहाँ माइक्रोवेभ गर्नुपर्ने छ फेरि छे हौ त्यस्तो साह्रो त चिसो भएको थिएन त तातो तातै थियो त नि त्यहाँ के गर्दा गर्दै नि सिक्यो अब हाम्रो केही रियाक्सन केही न कामको मुभ पनि काममा अझ झन् आज झल्लु भएर सबैजना बसिरहेको आज कस्तो एक्सपेक्टेसन थियो के थियो एक्सपेक्टेसन यो हुन्छ होला गरौँ न रोइन्छ होला रोइन्छ होला भनेर है अस्तिमा कस्तो भएको हो के भनेको त्यही त पिरोले हट आज त केही गरेर छैन अस्ति त भइहाल्यो नि त फेरि आज चाहिँ फोन आएर तर छो पनि भएको छैन कस्तो त्यस्तो चाहिँ होइन नहालेको क्या यसमा मुख पोलिरहेछ मलाई हल्का चिरचिर म अस्ति कस्तो भएको यहाँबाट त आँसु आउला जस्तो आज के भएको यो मेरो त नाक खुलाइदियो मजाले बन्द हुन्थ्यो नि त ओ कति भयो मेरो घर जाने बेला भयो माइ घर कति आनन्दै घर जाने बेला पनि भयो कस्तो भोक लागेको थियो सन्च भयो मलाई त मैले अझ झन् चिकन के भन्छ चिकन नगेट पनि खानालाई रेडी गरेको थिएँ होइन 2x खानुपर्छ भनेर चिकन नगेट पनि नखाएर आज त मैले खानै खाएन नि त 2x खानालाई लोन चाहिँ नगरेको कस्तो भएको क्या यो त्यही भएर भिडियो मान्छेहरू खाएर नगर्नु रहेछ है टुस खाना चाहिँ हो मुकबाङहरूतिर होइन कति मान्छेहरूले त त्यहाँ पिरो भयो पिरो नभए पनि गरिरहेको हुन्छ कसरी एक्टिङ गर्ने न पसिना आएको छ नखाएर आज नहुँ आज कस्तो हो के त्यो त्यत्रो हाल्दा